कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सनराइज ब्याङ्क, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जेनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. नेपाल सरकारले चालु आर्थिक वर्ष 2077-78 को माघ मसान्तसम्म 7 अर्ब 46 करोड रुपैयाँ अनुदान र 25 अर्ब 39 करोड ऋण गरी कुल 32 अर्ब 85 करोड रुपैयाँ वैदेशिक सहायता प्राप्त गरेको छ। गत आर्थिक वर्षको यो अवधिमा यस्तो रकम 1 खर्ब 9 अर्ब रुपैयाँ थियो। यता कोरोना प्रभावित 5 लाख व्यवसायीले झण्डै 2 अर्ब रुपैयाँको कर छुट सुविधा लिएका छन्। लघु, घरेलु, साना उद्यम र पर्यटन व्यवसायीले आयकरमा 20 देखि 75% सम्म छुट पाएका छन्। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम घट्दै, मुलुकका विभिन्न क्षेत्रमा नागरिक लगानी कोषको 1 खर्ब 64 अर्ब लगानी र व्यवसायमा सफल हुन अनुभव सहित लगानी गर्न उद्योगी निर्माण चौधरीको सुझाव लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम तरलता अभावको सङ्केत देखिएको छ। गत पुसमा 2 खर्ब रुपैयाँ हाराहारीमा अधिक तरलताको अवस्था थियो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार अहिले 50 अर्ब रुपैयाँ तरलता छ। प्रणालीमा तरलता अभाव हुन थालेपछि ब्याङ्कहरूको एक ब्याङ्कले अर्को ब्याङ्कसँग सापटी लिने अन्तर ब्याङ्क कारोबारको भारित औसत ब्याज दर पनि बढ्न थालेको छ। पुसमा औसतमा 0.1% रहेको अन्तर ब्याङ्क ब्याज दर अहिले बढेर 3.43% छ। 5.5 खर्ब भन्दा केही बढी कर्जा प्रवाह भएको, 4 खर्ब निक्षेप सङ्कलन भएको यो फागुन मसान्तसम्म यो आर्थिक वर्षको जुन अवस्था देखिरहेछ, त्यसै गरिकन फागुनसम्मको आयातको तथ्याङ्क सार्वजनिक भएको छ। त्यो हेर्दाखेरि 944 अर्ब जुन आयात भएको देखिएको छ फागुन मसान्तसम्म, र गत वर्षको भन्दा पनि केही आयात चाहिँ बढेको देखिन्छ। आयात बढिरहेको छ, कर्जा विस्तार चाहिँ उच्च छ। यो स्वाभाविक रूपमा यो सङ्क्रमणको बीचमा जुन कर्जा विस्तार हुन सकेको थिएन, आर्थिक गतिविधिहरू त्यति बेला अवरुद्ध भएको अवस्था थियो भने अब क्रमिक रूपमा आर्थिक गतिविधि चलायमान हुने क्रम सँगसँगै कर्जाको माग बढ्ने, आयात बढ्ने जुन क्रम सुरु भएको छ, त्यसले चाहिँ तरलतामा दबाव सिर्जना गर्ने सम्भावना देखिएको छ। सिस्टममा यदि कर्जाको माग धेरै नभएको भए, आयात नबढेको भए अहिले 3 खर्ब अधिक तरलताको अवस्था हुन सक्थ्यो भने अहिले चाहिँ हेर्दा तरलता, अब त्यसलाई हामीले अधिक तरलता भन्न पनि छोडिसकेका छौँ। 50 अर्बको हाराहारीमा तरलता रहेको देखिन्छ। अर्थात् अनिवार्य नगद मौद्दात बाहेक ब्याङ्क तथा वित्तीय संस्थाहरूको नेपाल राष्ट्र ब्याङ्कमा रहेको निक्षेप चाहिँ अथवा बचत जुन छ उहाँहरूले CRR बाहेक चाहिँ 50 अर्ब मात्रै नेपाल राष्ट्र ब्याङ्कमा रहेको देखिन्छ। त यसले के देखाउँछ त भन्दा अधिक तरलताको अवस्था अहिले छैन। पछिल्लो समय कृषि, शेयर सहित अन्य उत्पादनशील क्षेत्रमा कर्जाको माग बढ्दा र आयात बढ्दा तरलता दबावमा देखिएको हो। राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले चैत 1 गतिसम्म 43 खर्ब 51 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 38 खर्ब 52 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। पछिल्लो समय भएको कर्जाको वृद्धि कायमै रहे यो वर्ष 20 देखि 25% को हाराहारीमा कर्जा वृद्धि हुने अनुमान छ। अर्थक्वेक पछाडिको अवस्थामा चाहिँ करिब 22% जति चाहिँ लोन बढेको थियो भने योपालि चाहिँ अहिलेको अवस्थालाई अगाडि जाने हो भने चाहिँ करिब 24-25% को ओभरअल ग्रोथ हुने हामी देखिरहेछौँ। र त्यो अनुसार चाहिँ डिपोजिटको ग्रोथ चाहिँ योपालि चाहिँ अलिक त्योभन्दा कमै हुने अवस्था चाहिँ छ। र अहिलेको डिमान्ड चाहिँ अब अहिले बढेको डिमान्ड चाहिँ स्पेसली अब इम्पोर्ट सेक्टरमा नै भयो। र त्यो बाहेक पनि अलिकति अब होम लोन घर जग्गातिर पनि अहिले कर्जा गइरहेको अवस्था छ। र अलिकति अब यो स्टक मार्केट चाहिँ अलिकति अलि बुल्समा भइरहेको कारणले गर्दा त्यहाँ पनि अलिकति हामीले डिमान्ड देखिरहेछौँ। र यो बाहेक अब अरू पनि अब नयाँ जुन बिचमा अड्केका
हाइड्रो पावर जस्ता लङ टर्म प्रोजेक्ट्सहरूको कन्स्ट्रक्सन फेज अब बिस्तारै सुरु हुन गइसकेपछि त्यहाँबाट पनि डिमान्डहरू होला। तरलता सङ्कुचन हुँदा कर्जाको माग अनुसारको सन्तुलन कायम गर्न आगामी दिनमा ब्याङ्कहरूले निक्षेपकर्तालाई आकर्षण गर्ने हुँदा निक्षेपको ब्याजदर बढ्नेछ। निक्षेप तान्न अहिले नै ब्याङ्कहरूले आकर्षण ब्याजदरमा निक्षेप खाता योजना सार्वजनिक गरिरहेका छन्। तरलता सङ्कुचन हुँदैमा आत्तिएर अस्वस्थ प्रतिस्पर्धा नगर्न राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई सुझाएको छ। ब्याज दरको विषय मूलभूत रूपमा बैंक तथा वित्तीय संस्थाहरूलाई हामीले छोडेको विषय हो। यो विषयमा उहाँहरूले परिपक्व ढङ्गले आफ्नो फाइनेन्सियल प्लान बनाउनुहुन्छ। आफ्नो वित्तीय व्यवस्थापन गर्दाखेरि निक्षेप सङ्कलन कति हुन सक्छ, कर्जा कति लगानी गर्ने र त्यो कर्जा पनि क्वालिटीको हुने कि नहुने, एसेट क्वालिटी कतै चाहिँ बिग्रिने सम्भावना छ कि छैन भनेर उहाँहरूले हेर्नुपर्ने हुन्छ। यद्यपि हामी नियामक निकाय भएको नाताले नेपाल राष्ट्र ब्याङ्कले प्रभावकारी सुपरिवेक्षणका माध्यमबाट म्याक्रो प्रुडेन्सियल टुल्सहरूको एप्लिकेसनका माध्यमबाट बजारलाई चाहिँ मोरल सुएसन गर्ने र बजारलाई प्रभावकारी ढङ्गले सुपरिवेक्षण र नियमन गर्ने काम गर्नुपर्ने दायित्व चाहिँ हाम्रो बढेको छ। अब ब्याज दर चाहिँ जहाँसम्म अस्वस्थ ढङ्गले प्रतिस्पर्धा हुन्छ भन्ने भन्दा पनि एउटा बिन्दुसम्म उहाँहरूले प्रतिस्पर्धा गरेर ब्याज दरको नयाँ इक्विलिब्रियम चाहिँ कायम गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले भइरहेको ब्याज दर जुन छ त्यो कुनै एउटा इक्विलिब्रियममा आएको ब्याज दर होइन। उसो त अब सरकारलाई चैत र असार मसान्तसम्म व्यवसायीहरूले कर चुक्ता गर्नुपर्नेछ। त्यसले गर्दा पनि ब्याङ्किङ प्रणालीमा तरलता झन दबावमा पर्ने निश्चित छ। त्यो अवस्थालाई सहज बनाउन सरकारले पुँजीगत खर्च बढाउनु पर्ने ब्याङ्कर्सको सुझाव छ। आउने दिनमा अझै अलिकति बिस्तारै टाइट हुँदै जाने अवस्था हामीले देखिरहेछौँ। र यसमा दुई तीनवटा कारण चाहिँ अब अहिलेको यो चैत महिनामा पनि अलिकति ट्याक्सको पेमेन्टहरू र त्यसपछि असारमा पनि ट्याक्सको पेमेन्टहरू हुन्छ गभर्मेन्टलाई र त्यो बिचमा अलिकति रिफाइनेन्सिङ पनि अब करिब 40-50 अरबको रिफाइनेन्सिङ नेपाल राष्ट्र ब्याङ्कबाट अझै आउनु बाँकी छ। त्यसलाई पनि कन्सिडर गर्दाखेरि र अहिले गभर्मेन्टको प्लान अनुसारको आन्तरिक ऋण उठाउनु अझै पनि बाँकी छ यो वर्षको। त्यसमा करिब 80-90 अरब जति चाहिँ त्यसमा गइसकेपछि चाहिँ अलिकति अवस्था चाहिँ अहिलेभन्दा अझै कम लिक्विडिटी हुने अवस्था हुन्छ। तर त्यसमा अब त्यति डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन, किनभने लास्ट 4-5 वर्षलाई हामीले हेऱ्यौँ भने पनि यो पछिल्लो 2-3 महिनामा गभर्मेन्टको चाहिँ एक्सपेन्डिचर, गभर्मेन्टले जुन खर्च गर्ने पुँजीगत खर्चहरू बढी खर्च हुँदाखेरि त्यसले डिपोजिटलाई चाहिँ बढाउने गरेको हामी देखेका छौँ। प्रणालीमा तरलता अभाव भएमा राष्ट्र ब्याङ्कले विभिन्न मौद्रिक उपकरण मार्फत बजारमा तरलता प्रवाह गर्छ। यसबाहेक ब्याङ्कहरूलाई उत्पादनशील क्षेत्रमा कर्जा प्रवाहका लागि आवश्यक सहजीकरण गर्न राष्ट्र ब्याङ्क सदैव तयार रहेको जनाएको छ। भर्खरै प्रस्तुत गर्यो ब्याङ्कमा तरलताको कमी सम्बन्धी सामग्री। अबको पालो ब्रेक। यो वर्षको साउनदेखि चैत पहिलो सातासम्म नेपालमा पेट्रोल प्रति लिटर 14 रुपैयाँ र डिजलमा 11 रुपैयाँ बढेको छ। लगातार इन्धनको मूल्य बढ्दा त्यसको मार उपभोक्तामा परेको छ। यस्तै आगामी 5 वर्षमा कर्णाली प्रदेश सरकारले आफ्ना नागरिकको प्रति व्यक्ति आय 1147 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। गत आर्थिक वर्षमा सो प्रदेशको नागरिकको प्रति व्यक्ति आय 606 रहेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरी वर्ल्ड इकोनोमिक फोरम अन्तर्गतको यङ ग्लोबल लिडर्स फोरम क्लास 2021 का लागि छनौट हुनुभएको छ। फोरममा हरेक वर्ष विश्वभरबाट क्षमता र समावेशिताका आधारमा 100 देखि 150 नयाँ सदस्य छनौट गरिन्छ। यस वर्ष 10,000 उम्मेद्वारबाट 56 मुलुकका 112 नयाँ सदस्य छानिएका छन्। नेपालको तर्फबाट पहिलो पटक उक्त मञ्चमा सहभागी हुन पाउनु गर्वको विषय रहेको युवा उद्यमी चौधरीले बताउनु भएको छ। मेरो लागि त यो वाइजिएलको क्लासमा आउनु नै एउटा रेकग्निसन हो कि म एउटा राइट डाइरेक्सनमा गइरहेको छु भनेर। प्लस वाइजिएलको अरू वाइजिएल मेम्बर्सहरूको जे एउटा खालको एउटा इन्स्टिट्युसन छ, एउटा एलुमनाइ छ, प्लस यो अहिलेकै नयाँ क्लासकै मेम्बर्सहरू छ, उनीहरूसँगको एक हिसाबले पियर टु पियर नेटवर्किङ, पियर टु पियर नलेज सेयरिङ, प्लस हाम्रो वाइजिएल वर्ल्ड इकोनोमिक फोरमले हार्वर्ड युनिभर्सिटी लगायत अरू वर्ल्डको टप युनिभर्सिटिजहरूसँग एजुकेसन बेस्ड प्रोग्राम्सहरू पनि अर्गनाइज गर्छ। प्लस वर्ल्ड इकोनोमिक फोरमको जे एउटा एक हिसाबको इकोनोमिक, सोसल, पोलिटिकल खालको पर्सपेक्टिभ हुन्छ, त्यसमा वाइजिएलको ठुलो योगदान हुन्छ। अनि त्यसमा मलाई चुज गरेकोमा मलाई एकदमै
गर्व लाग्छ। प्लस आफ्नो देशबाट सेलेक्ट हुनलाई मलाई अझ रेस्पोन्सिबिलिटी पनि महसुस गर्छु म कि मैले अझ गर्नुपर्छ भनेर। अनि मलाई लाग्छ कि यो YGLको प्लेटफर्मबाट 100% केही न केही सिकेर नै देशकोलाई अझ सेवा गर्नुको मौका पाउँछ। फोरमले विभिन्न क्षेत्र, मुलुक र पहिचान बोकेका समुदायबाट नेतृत्व विकासका लागि पुलको भूमिका खेल्दै आएको छ। व्यवसायमा सफल बन्न देखासिकी र हतार भन्दा पनि केही अनुभव लिएर मात्र अघि बढ्न नेपाली युवाहरूलाई उहाँले सुझाव दिनुभएको छ। कन्टिन्युसली तपाईँ अलवेज कोलाबोरेट एन्ड बी विथ लाइक माइन्डेड पिपल। तपाईँले मात्र सबै कुरा गर्न सक्नुहुन्न। तपाईँ अलिबाबाको इक्जाम्पल लिनु, माइक्रोसफ्टको लिनु, एप्पलको लिनु, देयर अलवेज पिपल विथ भनौँ न कम्प्लिमेन्ट्री स्ट्रेन्थ्स द्याट केम टुगेदर एन्ड स्टार्टेड द कम्पनी होइन। सो अलवेज सराउन्ड यु सेल्फ विथ राइट पिपल। नम्बर 2, अलवेज डु नट बी त्यो तपाईँ रसमा नहुनु कि म पनि स्टार्टअप गर्छु, म पनि गेट सम वर्क एक्सपिरियन्स। तपाईँले कुनै युथले मेरो कम्पनीमा आएर एक्सपिरियन्स 1-2 वर्ष लियो भने इट्स एट माई एक्सपेन्स नि, बट हि इज गेटिङ द एक्सपोजर। उसलाई एक्सपिरियन्स पाएर चाहिँ कसरी बिजनेस चलाउँछ भनेर। सो क्रिएट अ ट्र्याक रेकर्ड, क्रिएट अ क्रेडिबिलिटी। उसो त सीजीले खेलकुदको माध्यमबाट समेत युवाहरूलाई प्रोत्साहन गर्न नेपाल सुपर लिग पनि घोषणा गरेको छ। वैशाख 11 देखि आयोजना हुने उक्त लिगले युवाहरूको क्षमता प्रस्फुटन गर्न र दक्षता अभिवृद्धिमा मद्दत गर्ने विश्वास लिइएको छ। नेपाल सुपर लिगको आइडिया चाहिँ हाम्रो इन्डिपेन्डेन्ट एउटा अर्गनाइजेसन हो, इन्डिपेन्डेन्ट टिमले चलाइरहेछ। डिफ्रेन्ट कर्पोरेट्सहरूलाई एकैचोटि एउटै प्लेटफर्ममा ल्याएर कि युथ डेभलपमेन्ट थ्रु स्पोर्ट्स। कर्पोरेट्सको टिम भनेको 7वटा प्रदेशहरूको टिम्सहरू हो। उनीहरूले त्यो प्रदेशमा त्यो स्पोर्ट्सलाई त्यो स्पोर्ट्सको टिम मेम्बर्सहरूलाई कसरी प्रमोट गर्ने, द्याट इज देयर अब्जेक्टिभ। आज फुटबलबाट हामीले सुरु गरिरहेको छौँ, भोलि क्रिकेट आउँछ, त्यसपछि बास्केटबल आउँछ, त्यसपछि ऱ्याकेट स्पोर्ट्स आउँछ, भलिबल आउँछ, अरू स्पोर्ट्स आउँछ। नेपाल सुपर लिगको आइडिया भनेकै युथ डेभलपमेन्ट थ्रु स्पोर्ट्स बाई क्रिएटिङ अ प्रोभिन्सियल डेभलपमेन्ट एन्ड लिडिङ टु इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। के भोलि गएर हाम्रो देशमा युनिभर्सिटी इन स्पोर्ट्स एन्ड डिसिप्लिन किन पोसिबल छैन? अभियसली छ, तर मलाई लाग्छ यो सुरुवातले गर्दा कुनै न कुनै टाइममा हामीहरू त्यो पनि सुरु गर्छौँ। झन्डै 150 फुटबलरलाई अक्सन मार्फत एकै प्रतियोगितामा समावेश गरी पहिलो पटक आयोजित फ्रेन्चाइज लिगको सुरुवातले खेलाडीहरूमा थप उत्साह थपिने अपेक्षा गरिएको छ। आइक्यास प्रणालीले नेपाल राष्ट्र ब्याङ्कबाट डिजिटल माध्यमबाट भुक्तानी सेवा प्रदान गर्न अनुमति पाएको छ। राष्ट्र ब्याङ्कको भुक्तानी तथा फर्चोट विनियमावली 2072 बमोजिम आइक्यासले दूरसञ्चार सञ्जाल तथा इन्टरनेटको माध्यमबाट डिजिटल भुक्तानी सेवाको कार्य गर्न अनुमति पाएको हो। कम्पनीले डिजिटल भुक्तानीका अलावा आइक्यासलाई डिजिटल बैङ्किङकै परिष्कृत रूपमा अगाडि बढाउने लक्ष्य लिएको छ। नेपाल सरकारको पनि यो नेपाललाई डिजिटल फ्रेममा लाने भन्ने कुराहरू विगत 3 वर्षदेखि चलिरहेको छ। सरकारले पनि यसलाई चाहिँ सपोर्ट गर्ने भन्ने कुराको चल्छ। त्यही अन्तर्गत हामीले जुन फिजिकल्ली अहिले नेपालमा क्यासको बढी फ्लो छ त्यसलाई चाहिँ मिनिमाइज गरेर नेपाल राष्ट्र ब्याङ्कको नीतिअनुसार हामीले त्यो अधीनमा रहेर सम्पूर्ण PSP सर्भिस प्रोभाइडर जति पनि कम्पनीहरू छ त्यसलाई चाहिँ सहज गर्नको लागि क्यासलेस बनाउनको लागि यसले चाहिँ आफ्नो यो सेवा टेवाहरू चाहिँ मार्केटमा दिन्छ। ई कमर्स सम्बन्धित कुराहरू छ र पेमेन्टका कुराहरू छ, डिजिटल पेमेन्टका कुराहरू। यसलाई चाहिँ एउटा भोलिको दिनमा चाहिँ एउटा डिजिटल ब्याङ्किङको हिसाबमा लाने कुरालाई आइक्यासले प्रबन्धन गर्दै जान्छ। आइक्यास मोबाइल एप र आइक्यासको वेब प्लेटफर्म मार्फत मोबाइल रिचार्ज, बिजुली र पानीको बिल भुक्तानी, इन्टरनेट तथा DTHको बिल भुक्तानी लगायतका सेवा लिन सकिन्छ। धेरैले हाम्रो यो सेवालाई डाउनलोड पनि गर्नुभएको छ, प्ले स्टोर र एन्ड्रोइड दुवैमा छ र यो वेबमा पनि छ। र यो कुरा चाहिँ हामीहरूले चाहिँ जबसम्म राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त गर्दैनौँ तबसम्म हामीलाई ब्याङ्कहरूले पनि लाइभ गर्न दिँदैन र अरू संस्थाहरूले पनि त्यो गर्न नदिएको हुनाले हामी निकट 15 डेजमा हामी चाहिँ पब्लिक सामु यो एपलाई चाहिँ हामी लन्च गर्छौँ। यो एउटा सहरमुखी काठमाडौँलाई मात्र केन्द्रित गरेर यहाँ कम्पिटिटरहरू आउनु भएको छ निश्चित रूपमा। त्यसलाई चाहिँ म चाहिँ एउटा पश्चिमको व्यवसाय भएको हुनाले पनि पश्चिममा यो क्षेत्रमा हामीहरूलाई चाहिँ अलिकति गभर्मेन्टले पनि सपोर्ट नगरिए जस्तो फिल भएर म यो 14-15 वर्षदेखि यो चाहिँ फिजिकल्ली हिसाबमा चाहिँ त्यो ठाउँमा यही सेक्टरमा काम गरिरहेको हुँदाखेरि अब चाहिँ हामीले चाहिँ हाम्रो पश्चिमलाई पनि डिजिटल बनाउनुपर्छ, डिजिटल फ्रेममा लानुपर्छ। यो कम्पनी गत साउन 6 गते दर्ता भएको हो।
काठमाडौँको बबर महलमा रहेको बसेरा बुटिक होटल सीमित क्षमतामा सञ्चालनमा आएको छ। गएको वर्ष नै भौतिक निर्माणको काम सम्पन्न भए पनि कोरोनाका कारण 1.5 महिना अघिबाट मात्र सेवा सुरु गरेको हो। परम्परागत शैलीमा निर्माण गरिएको होटलमा विशेष सुविधा सहितको 60 कोठा र सेमिनार हल रहेको छ। यो होटल बसेरा बुटिक जुन होटल छ यो 300 वर्ष पुरानो रिकन्स्ट्रक्सन गरेर यो बिल्डिङलाई बनाइएको छ। यो जुन घर छ होटल भन्दा पनि हुन्छ, घर भन्दा पनि हुन्छ। यसलाई पुरानो शैलीमा नेवारी शैलीमा निर्माण गरिएको छ। यो निर्माण गर्न 6 वर्ष लाग्यो र 4 महिना अगाडिदेखि नै रुम सञ्चालनमा ल्याएका छौँ हामीले र यहाँ 7औं फ्लोरसम्म छ। यो कुल 3 वटा रेस्टुरेन्ट रहेको होटलमा एउटा नेपाली परिकार पाइने रेस्टुरेन्ट छ। त्यस्तै अर्को कन्टिनेन्टल छ भने अर्को वेस्टर्न रेस्टुरेन्ट छ। खानाका पारखी हुनुहुन्छ उहाँहरूको लागि हामीसँग 3टा रेस्टुरेन्ट छ। बेस्ट क्याम्प क्याफे, द मन्त्र र अर्को नेवारी र नेपाली खाना जुन पस्किने जमर्को हामीले गरेका छौँ। यसको नाम छ भान्सा। यहाँ नेपाली नेवारी खानाको टेस्ट लिन सक्नुहुन्छ। मन्त्र क्याफेमा द मन्त्र छ, त्यहाँ चाहिँ अल डे डाइनिङ भन्छौँ हामी। सबै प्रकारको खाना कन्टिनेन्टल, चाइनिज, इटालियन सबै खाना त्यहाँ पस्किन्छौँ हामी। होटलले बुटिक 5 तारेको रेटिङ लिनका लागि आवश्यक प्रक्रिया अघि बढाएको छ। हामीसँग नागरिक लगानी कोष सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। नागरिक लगानी कोषले विभिन्न कम्पनीको शेयर, सरकारको ऋणपत्र, सापटी, आवास कर्जा र समयकालीन कर्जा मार्फत 1 खर्ब 64 अर्ब रुपैयाँ लगानी गरेको छ। कोषले आगामी दिनमा पूर्वाधार विकास र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने जनाएको छ। एक सामग्री। नागरिक लगानी कोष स्थापनाको 31औं वर्षमा प्रवेश गरेको छ। 2047 सालमा स्थापना भई सञ्चालनमा आएको कोषले गत साता 31औं वार्षिक उत्सव मनाएको हो। सो कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुरासैनीले कोभिड-19बाट प्रभावित अर्थतन्त्रलाई माथि उठाउने गरी काम गर्न कोषलाई निर्देशन दिनुभएको छ। कोभिड प्रभावित अर्थतन्त्रलाई माथि उठाउनुपर्छ, जो अहिलेको हाम्रो प्रायोरिटी हो र अहिलेको हाम्रो यही रिकभरीको कुरा गरिँदाखेरि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्ने विषयहरू र खास गरी इम्प्लोइमेन्ट क्रिएसन गर्ने कुरा, रोजगारी सृजना गर्ने कुरा, पूर्वाधार निर्माण गर्ने कुरा र आर्थिक गतिविधिहरूलाई एक्सपान्सन गरेर आर्थिक पुनरुत्थान र आर्थिक वृद्धिको हाम्रो पुरानै अवस्थामा हामी 7% लगातार 3 वर्षको आर्थिक वृद्धिबाट कोभिडबाट अलिक पछाडि पऱ्यौँ। यो अवस्थाबाट चाहिँ हामीले अर्थतन्त्रलाई अगाडि बढाउने आवश्यकता छ। अब अर्थतन्त्रलाई अगाडि बढाउने भन्ने बित्तिकै 2-3टा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा हामीले लगानी बढाउनुपर्छ। लगानी बढाउन हाम्रो साधन चाहिन्छ, त्यो भनेको हाम्रो सेभिङ मोबिलाइजेसनबाट प्राप्त हुन्छ। र नागरिक लगानी कोषको उद्देश्य पनि के छ भन्दाखेरि त्यो सिटिजन इन्भेस्टमेन्ट किन भन्ने बेला भन्दाखेरि आम नागरिकलाई चाहिँ यसमा चाहिँ बचतमा चाहिँ सहयोग गराउने, आम नागरिकलाई बचतमा प्रोत्साहन गर्ने र आम नागरिकबाट एउटा चाहिँ बचत रकम सङ्कलन गरेर यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले कोषको स्रोत र साधनलाई मुलुकको विकास, समृद्धि र रोजगारी सृजनामा परिचालन गर्नुपर्ने बताउनुभयो। स्वदेशी साधनहरूलाई मात्रै परिचालन गर्ने होइन कि यसले विदेशी स्रोतका साधनलाई पनि परिचालन गर्न सक्ने गरी अहिले व्यवस्था गरेको छ। र यसको सन्दर्भमा पहिलाको प्रमुख कार्यकारी अधिकारी उहाँले केही इनिसिएसन गर्नु भएको थियो, सम्भवतः त्यो मोडलाइज भइसकेको छैन। त्यसले गर्दाखेरि त्यसलाई पनि आगामी दिनहरूमा मोडलाइज गर्न सक्ने अवस्था कोषहरूमा छ। त्यस्तै अर्को एरिया भनेको चाहिँ के हो भने विशिष्टीकृत लगानी कोषहरूमा कन्ट्रिब्युसन गर्न सक्छ। मुलुकको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई समेत पुँजीको बचत गर्न प्रोत्साहित गरी लगानीको अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने उद्देश्यले कोषको स्थापना भएको हो। सोही अनुरूप कोषले हाल कर्मचारी बचत वृद्धि, अवकाश कोष योजना, आवास कर्जा, लगानीकर्ता हिसाब योजना, उत्पादन योजना, नागरिक पेन्सन लगायतका योजनाहरू सञ्चालन गरिरहेको छ। जबसम्म उच्च आर्थिक विकास मार्फत समाजमा विद्यमान बेरोजगारीको अन्त्य गर्न सकिँदैन, तबसम्म देशमा दीर्घ विकास र स्थायित्व प्राप्त गर्न सकिँदैन। यस कार्यमा टेवा पुर्याउन कोषले आफूलाई अझ सुदृढ बनाउँदै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नतर्फ कार्य गरिरहेको छ।
भोलिका दिनमा देशको आर्थिक वृद्धिदरमा टेवा पुर्याउने एवं रोजगारी सिर्जना गर्ने कृषि, पर्यटन, ऊर्जा र पूर्वाधार निर्माण जस्ता उत्पादनशील क्षेत्रमा आफ्नो लगानीलाई विस्तार गर्दै लैजानुपर्ने देखिएको छ। कोषको लगानीलाई विविधीकरणको साथ व्यवस्थापन गर्न उपयुक्त वातावरण बनाउने कार्यमा सम्पूर्ण सरकारवाला निकायहरूबाट विगतमा चाहिँ पूर्ण रूपमा सहयोग प्राप्त भइ नै रहनेछ भन्ने विश्वास लिएको छु। चालु आर्थिक वर्षको पुस मसान्तसम्म कोषले 32 करोड 25 लाख रुपैयाँ खुद नाफा कमाएको छ। हाल कोषको खुद मौजदात 1 खर्ब 64 अर्ब रुपैयाँ रहेको छ। यो अवधिमा कोषले मुद्दती निक्षेपमा 1 खर्ब 1 अर्ब 66 करोड, नेपाल सरकारको ऋणपत्रमा 1 अर्ब 5 करोड, संगठित संस्थाको शेयरमा 12 अर्ब 83 करोड, सहभागी सापटी तथा आवास कर्जामा 27 अर्ब 93 करोड र समयकालीन कर्जामा 19 अर्ब 72 करोड रुपैयाँ लगानी गरेको छ। कुल बचत परिचालन चाहिँ 168 अर्बको बचत परिचालन भएको छ भने हामीले 164 अर्ब बराबरको चाहिँ लगानी गरिरहेका छौँ। त्यसमा अधिकांश हामीले चाहिँ यो हाम्रो पोर्टफोलियोमा चाहिँ अहिले उसमा बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ मुद्दती निक्षेपमा र डिभेन्चरहरूमा लगानी छ भनेदेखि हाम्रो सेयरमा पनि करिब टोटल पोर्टफोलियोको चाहिँ 6-7% को लगानी विस्तार भएको छ। र पुँजी बजारको विकासमा चाहिँ के हो भने नेप्सेमा सूचीकृत संस्थाहरू चाहिँ कमै भएको कारणले गर्दाखेरि, बजार ठुलो नभएको कारणले, धेरै लगानी गर्ने स्पेस पनि नभएको कारणले हामी पुँजी बजारमा त्यति धेरै जान सक्ने अवस्था पनि नरहेको हुँदाखेरि यो पैसाहरू चाहिँ हामीले अब पूर्वाधारका सेक्टरहरू चाहिँ छनौट गरी त्यसमा लगानी गर्नुपर्ने अवस्था देखेका छौँ। अहिलेसम्म नागरिक लगानी कोषको चाहिँ वित्तीय अवस्था र यसले गरेका कामहरू चाहिँ सन्तोषजनकै रहेको तपाईहरुलाई जानकारी गराउँछु। कोषले सङ्कलित रकमलाई उच्च प्रतिफल प्राप्त हुने गरी जोखिम विश्लेषणका आधारमा लगानी गर्दै आएको छ। हाल 7,50,000 भन्दा बढी सेवाग्राही छन्। सेवाग्राहीहरूको सहजताका लागि मुलुकका विभिन्न भागमा शाखा विस्तार गरिने जनाइएको छ। उपत्यका बाहिर पोखरा र विराटनगर शाखा कार्यालय खोलिसकेको छ भने सुदूरपश्चिमको अत्तरिया र लुम्बिनी प्रदेशमा पनि शाखा कार्यालय खोल्ने तयारी गरेको छ। हाम्रो यो 1 नम्बर प्रदेश र यो गण्डकी प्रदेशमा त अलरेडी शाखा कार्यालय छ। त्यसलाई क्रमशः हामी यो प्रदेश स्तरीय कार्यालयको रूपमा चाहिँ स्तर वृद्धि गर्छौं भने अब हामीले अहिले चाहिँ यो बुटवल र अत्तरियामा, सुदूरपश्चिमको अत्तरिया र यो लुम्बिनी प्रदेशको चाहिँ बुटवलमा चाहिँ शाखा कार्यालय स्थापना गर्नलाई चाहिँ यो घरभाडा लिएर चाहिँ प्रक्रिया अन्तिम चरणमा पुर्याइसकेका छौं। अब बिस्तारै त्यहाँ पनि खोलिसकेपछि अर्को वर्ष चाहिँ अरु 2टा प्रदेश बाँकी रहन्छ। त्यो 2टा प्रदेशमा हाम्रो प्रदेश स्तरीय कार्यालय सञ्चालन गर्छौं र पछि आवश्यकता भयो भनेदेखि केही प्रमुख स्थानहरूमा शाखा कार्यालय पनि विस्तार गर्ने एउटा योजना चाहिँ रहेको छ। यसैगरी संस्थागत लगानी भित्राउन कोषले नागरिक स्टक डिलर स्थापना गरेको छ। डिलरमा कम्पनीको 51%, पुनर्बीमा कम्पनीको 10% र नेपाल टेलिकमको 9% शेयर रहेको छ। बाँकी 20% सर्वसाधारणका लागि छुट्याइएको छ। पुँजी बजारको विकास गर्नको लागि एउटा यो मार्केट मेकरको रूपमा चाहिँ केही गर्ने के रे कारोबार गर्ने कम्पनी स्थापना गर्नुपर्छ भन्ने सरकारको एउटा पोलिसी थियो पहिले। तर के भयो भने मार्केट मेकर भन्ने चाहिँ ठ्याक्कै त्यो मार्केट मेकरको रूपमा काम गर्ने कम्पनीहरूको त्यति उपादेयता नदेखिएको हुनाले हामीले स्टक डिलरको रूपमा एउटा पुँजी बजारको विकासको लागि स्टक डिलर कम्पनी खोलेका छौं। नागरिक स्टक डिलर, त्यो चाहिँ नागरिक लगानी कोषको अगुवाईमा स्थापना गरिएको हो। त्यसमा 51% नागरिक लगानी कोषको शेयर रहेको छ भने नेपाल टेलिकम र यो पुनर्बीमा कम्पनीको चाहिँ 19% र बाँकी रहेको 30% चाहिँ पब्लिकमा जाने गरी हामीले 5 अरब चुक्ता पुँजी भएको कम्पनी स्थापना गरिसकेका छौं। उसले चाहिँ दोस्रो बजारदेखि लिएर अरु संस्थापक शेयरहरू, अरु शेयरहरूमा पनि लगानी गरेर उसले आफ्नो शेयरको थोक कारोबार गर्छ र नयाँ इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर चाहिँ पुँजी बजारको विकासमा उनले सहयोग पुर्याउँछ। वार्षिक उत्सवको अवसरमा कोषले उत्कृष्ट कर्मचारी र 20 वर्षभन्दा बढी सेवा गर्ने कर्मचारीलाई पुरस्कृत पनि गरेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं
आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। सनराइज बैंक राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। हामी सबैको बैंक नेपाल बङ्गलादेश बैंक। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours. NIBL Ace Capital. Managing shares, managing investments.